विशेष यहाँ आज आउनुको कारण चाहिँ यो विषयमा म विशेष धन्यवाद दिन चाहन्छु दरानको मेयर श्री फर्क सार्पाङज्यूलाई। यो पवित्र सुम्निमा पारुवाङको प्रतिमा निर्माणको अभियान यहाँले चलाइदिनु भएकोमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी उहाँ हुनुहुन्छ एकदम जवान जितेन पन्तवराई पाँच थर हाल केटिएम, उहाँले पनि 50,000 गर्नुभएको छ, उहाँलाई त झन् के भन्नु, मुरी मुरी धन्यवाद सेवा पनि भन्न चाहन्छु। पाँच थरबाट आउनु काठमाडौँबाट आउनु भएको उहाँलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण श्रमदाता प्रेमीहरूलाई मेरो तर्फबाट जितेन पान्तवाको तर्फबाट सेवा सेवारो नमस्कार भन्न चाहन्छु। मान्छे मङ्गल ग्रह पुगिसक्यो, अर्को ग्रह खोल्दैछ भन्ने कुराहरू सुन्दाखेरि हामी चाहिँ त्यही सप्तकोशीको पानी लिएर खान नसक्ने ल, हामी चाहिँ यहाँ धरानको ग्रिन टीमा भइसकेछ, जहाँ हाम्रोहरूको सम्पाङज्यू चाहिँ यहाँ चिया खानु चाहिँ यता छ ग्रिन टी, यो ग्रिन टी धरानको यता श्रम गर्नुहुने श्रमकर्ताहरू पनि यता भेला हुँदै हुनुहुन्छ। पाइप तान्नु जाने आज टोलीहरू सबैजना, तपाईँहरू डेली गर्दै हुनुहुन्छ कि शनिबार शनिबार? अब हामी सब हाम्रो डेली नै हुन्छ, कहिले कहीँ त्यस्तो कट गाह्रो पर्दा मात्रै हो, नभए हाम्रो डेलीको डेली नै हुन्छ। तपाईँहरू पनि डेली हुँदैछ बेला चाहिँ होइन, आज चाहिँ दरो दरो प्लानमा ल ठिक छ श्रमको लागि जानेहरूको आज यहाँ यस्तो खालको भिड छ है, सबैलाई आजको शनिबार ग्रिन टीमा यसरी भेला भएको अवस्था रहेछ, सबै आज श्रममा जानेहरू गाडी नै जान्छ नि, गाडीमा ए पुरै गाडीहरू टन्नै आउने रहेछ नि, यो सबै श्रमदानमा जान आँटेको यो खानेकुराहरू, नगर प्रहरीहरू पनि रहेछ यहाँबाट चाहिँ सबैजना श्रमदानमा जानको लागि तयार भइरहेको अवस्था, र सबैजना यसरी तयार हुँदैछ। खानेकुराहरू यसरी जाँदैछ श्रमदाताको लागि, एकदमै शनिबारको दिन चाहिँ यसरी भिड हुन्छ। ल सबैजना तयार भइरहेको अवस्था छ, ए लु सेवा है सेवा भेट भयो त है, धेरै नै निकै वर्ष लाग्छ, सुम्निमा पारुवाहरूको लागि सहयोग गर्छ अर्कै ग्रुपहरू रहेछ सब, अब श्रमदानको लागि पाइप तान्ने तयारी भइरहेको छ है। अब आज शनिबार बृहत् श्रम हुने कुरा रहेछ,
ल ठिक छ के अरे यतिकै सुन्नुहुन्छ होला मिडिया चाहिएको धन्यवाद छ के अरे महाशयले हामीलाई थुप्रै सहयोग गर्दै आउनु भएको भन्ने जानकारी प्राप्त भयो र अहिलेसम्म चाहिँ उहाँले 10 लाख प्लसमा सहयोग गर्नुभएको रहेछ भनेर पनि अहिले भर्खर मैले चाहिँ सुन्न पाएँ अत्यन्त धेरै सहयोग 13,000 अत्यन्त धेरै सहयोग गर्नुभएको छ एउटा व्यक्तिले त्यत्रो सहयोग गर्नु भनेको सुचाँच्ने कुरा होइन तपाईँको सहयोग हामीलाई प्राप्त भइराखेको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु बधाई पनि छ सहयोग गर्न सक्ने हैसियतमा हुनुहुँदो रहेछ भन्ने कुरा जान्न पाउँदाखेरि यहाँलाई बधाई दिनुपर्छ मैले कतिले चाहिँ मन भएर पनि सहयोग गर्न नसक्ने होइन अवस्थामा पनि हामी हुन्छौँ कति चाहिँ फेरि सहयोग गर्ने अवस्था त छ तर मन नभएर सहयोग नगरेको पनि हुन सकिन्छ तर जे होस् यहाँहरूले गरिराखेको यो सहयोगबाट चलिरहेको हाम्रो श्रम र त्यो श्रमबाट जोडिएको चाहिँ नि धरानका हाम्रा समस्यालाई समाधान गर्ने संरचनाहरू भए होइन खानेपानीका ट्याङ्की खानेपानीका पाइप खानेपानीका चाहिँ होइन को क्षेत्रमा गरिएका जति पनि कुराहरू ती कुराहरूदेखि लिएर पार्क निर्माणदेखि लिएर अहिले चाहिँ हामीले अहिले सांस्कृतिक सम्पदा निर्माणसम्मको चाहिँ नि जमलको र त्यो आँट गरेका छौँ र त्यसका लागि यहाँहरूले सहयोग गरिराख्नु भएको छ तपाईँहरूको सहयोगले एउटा इतिहास रचेको छ त राम्रो होइन म एउटा माध्यम मात्रै हुँ है म त यहाँसम्म कि म मर्दा मलाई पनि नआउनु भएको छ होइन मेरो आफन्त छँदैछ नि होइन तलसम्म पुऱ्याउने तर म बाँच्नुन्जेल चाहिँ यो देश बनाउनको लागि बोलाइरहन्छु त्यतिखेर चाहिँ आउने किनभने यो देश तपाईँ हामी सबैको हो क्या भन्ने चिज हो र त्यसले गर्दाखेरि यो चाहिँ धरानलाई सहयोग गर्ने र धरानको माध्यमबाट यो देशलाई सहयोग गर्ने र देशको माध्यमबाट चाहिँ आफ्नो भविष्यलाई सहयोग गर्ने आज हामीले चाहिँ विभिन्न समस्या भोगेर खानेपानी नाथेको समस्या छ हामीसँग होइन मान्छे मङ्गल ग्रह पुगिसकेको अर्को ग्रह खोल्दैछ भन्ने कुराहरू सुन्दाखेरि हामी चाहिँ त्यही सप्तकोशीको पानी लिएर खान नसक्ने त्यसको लागि अध्ययन गराएको 2 वर्ष भइसक्यो अध्ययनको अध्ययन गरेको गरेकै छ कराएको कराएकै छ अहिले भर्खर पनि वनलाई फोन गरेको वनले रोक्ने घरि केले रोक्ने घरि मान्छेले रोक्ने छक्क पर्छु होइन हाम्रो विकास किन भएन भन्दाखेरि चाहिँ हामी चाहिँ कस्तो रहेछौँ भने सङ्गटा जस्तो रहेछ है एउटा यसो किन सोच्यो अर्कोले तानिहाल्छ अर्कोले तानिहाल्छ कोही बाहिर निस्किँदैन एउटा भाँडामा गङ्गटालाई राखिदियो भने 2-4 वटा गङ्गटालाई राखिदियो भने त्यो आजीवन त्यो भाँडाभित्रै हुन्छ अरे भने जस्तो चाहिँ हामी रहेछौँ त्यसले गर्दाखेरि त्यस्तो नहोस् पनि भन्न म चाहन्छु होइन एकले अर्कालाई सहयोग गर्दै अगाडि बढ्ने होइन विभिन्न कन्सेप्टहरू लिइरहन्छु म है त्यो कन्सेप्टमध्येको एउटा म त एउटा सपना देख्ने मान्छे मात्रै हो तर त्यो सपनालाई साकार बनाउने हातहरू भनेको तपाईँहरूसँग छ है त्यो सपनालाई वास्तविकतामा उतार्ने होइन रेखाङ्कन गर्ने र त्यसलाई वास्तविकतामा परिणत गर्ने त्यो स्रोत भनेको तपाईँहरू नै हो है म चाहिँ एउटा सपना देख्छु त्यो कोका खोलाको पानी ल्याउने सपना देखेको हो कि मैले कसैले पत्याएन हुँदैन हुँदैन आउँदैन त्यो के आउँथ्यो भन्थ्यो होइन लिएर देखायौँ अर्को पनि ल्याउनु खोजेको त्यसमा अलिकति केही असमझदारीहरू भएको छ त्यसलाई हामी आज समाधान गर्छौँ होइन त म एउटा आह्वानकर्ता हुँ तपाईँहरू सबैजना गर्ने नगर्ने भन्ने र दिदीहरूलाई म धन्यवाद दिन चाहन्छु अब स्वतन्त्र दिदी बहिनीहरूलाई यति भन्न अहिले चाहिँ भ्याएँ है त फेरि भन्नुपर्छ यहाँ उपस्थित हाम्रा सम्पूर्ण श्रमदाता तथा यहाँ उपस्थित हाम्रो मेयर साहब लगायत अरू श्रमदाता आउनुहुने तथा दिदी बहिनी दाजुभाइ मिडिया कर्मी र सुम्नीमा पारवाङ साथै कोका खोलाको योजनामा पाइप किन्नको लागि पैसा दिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूलाई म खोलाको सुक्खा डाइरेक्टरबाट सेवा र सबैलाई फेरि सेवा र भन्न चाहन्छु जितेन भाइ उभिराख्नु भएको छ हातमा पैसा बोकेर जितेन भाइ धेरै पटक आइसक्नु भएको छ धेरै धेरै धन्यवाद छ त्यसै गरी उहाँ हुनुहुन्छ एकदम जवान जितेन पन्तवराई
पास्तर हाल केटीएम उहाँले पनि 50,000 गर्नुभएको छ उहाँलाई त झन् के भन्नु मुरी मुरी धन्यवाद सेवा पनि भन्न चाहन्छु पास्तरबाट आउनु काठमाडौँबाट आउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद यसै गरी सुम्निमा पारोहाङको लागि अमला देवी राई सोलुखुम्बु मुगली हाल युके उहाँले पनि 50,000 दिनुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद उहाँको पनि पितृहरूले राम्रो आशीर्वाद दियोस् भन्दै म आशीर्वाद दिन चाहन्छु धन्यवाद यसै गरी उहाँले नै तर्फबाट साथी उहाँको भनौँ आफन्तबाट उहाँले पनि ल्याइदिनु भएको छ उहाँको नाम हो कल्पना बान्तव राई र हाल कुवेतमा हुनुहुन्छ धरान 13 उहाँले पठाउनु भएको छ 15,000 उहाँलाई पनि आफ्नो पितृहरूले सम्मान गरून् धन्यवाद र सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण श्रमदाता प्रेमीहरूलाई मेरो तर्फबाट जितेन बान्तवको तर्फबाट सेवा सेवारो नमस्कार भन्न चाहन्छु र अस्ति भर्खर पनि म धरान आएको थिएँ त्यो भिडियो कतिले हेर्नु भयो म बाटोबाट खोर्सानी चलेर भागेँ खोर्सानी रोपेको रहेछ मजाले फलेको रहेछ 20-25 खोर्सानी चरे त्यही बाटोबाट म फर्किएँ कारण व्यस्तता र योपालि चाहिँ शनिबार यहाँहरूको माझमा यहाँहरूसँगै झुमेर श्रमदान गर्ने विचार थियो फेरि अर्को मिटिङ परेर आज पनि व्यस्त तर अबको 15-20 दिनपछि चाहिँ पुनः यो स्थानमा यहाँहरू माझ उपस्थित भएर यहाँहरूसँगै श्रमदान गर्ने मेरो प्रतिबद्धता छ म फेरि 15-20 दिनपछि यहाँ आउँछु र लगातार 10 दिन अथवा 15 दिन श्रमदान गरेर म फर्किन्छु र विशेष यहाँ आज आउनुको कारण चाहिँ यो विषयमा म विशेष धन्यवाद दिन चाहन्छु धरानको मेयर श्री अर्क सार्पङज्यूलाई यो पवित्र सुम्निमा पारोहाङको प्रतिमा निर्माणको अभियान यहाँले चलाइदिनु भएकोमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र यो अभियानमा जोडिएर मलाई साथ दिनुहुने चलचित्र पैपर्य कालेको निर्मात्री साथै 2 नम्बरीको पनि निर्मात्री हुन्छ र हात्ती छापको पनि निर्मात्री हुन्छ उहाँले पनि यो अभियानमा उहाँलाई पनि अगाडि आइदिनु र म हार्दिक अनुरोध गर्छु र उहाँ र मेरो अर्को पनि प्रतिबद्धता छ अब हामी यस अभियान यो लामो चल्छ हामी यसमा अझै थप्दै जानेछौँ नपुगेको खण्डमा हामी थप्छौँ होला र यस अभियानमा मलाई जोडिएर धेरैले सहयोग गर्छु भन्नुभएको छ तपाईँहरूले पनि चाँडोभन्दा चाँडो आफूले बोलेको वचन पुरा गरिदिनु न म यसै जनमाझको मञ्चबाट अनुरोध गर्न चाहन्छु युकेबाट धेरै साथीहरूले सहयोग गर्ने प्रतिबद्धता दिनुभएको छ युएसएबाट धेरैजना साथीहरूले म सहयोग गर्छु सुनिमा पारोहाङको अभियानमा भन्नुभएको छ उहाँहरूलाई पनि यस अभियानमा बोलेको वचन चाँडो पुरा गरिदिनु र हार्दिक अनुरोध गर्छु र यसै अभियानमा मलाई जोडिएर धरान 13 निवासी कल्पना बान्तव राईज्यू हाल कुवेतबाट रु 15,000 पठाएर सहयोग गर्नुभएकोमा उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु र समयको ख्याल गर्दै आजको श्रमदान निकै वृहत हुन्छ भन्ने मैले बुझेको छु यसै सन्दर्भलाई सबैको सामु यो 2-3 वचन मैले बोल्ने मौका पाएँ त्यसको लागि धेरै धेरै धन्यवाद र यस अभियानमा जोडिनुको लागि मलाई प्रेरणा दिनुहुने श्री हर्क साम्पाङज्यूलाई विशेष धन्यवाद भन्दै यस मञ्चबाट म उपस्थित हुन चाहन्छु धन्यवाद